कृषि, पर्यटन, सडक र खानेपानी हाम्रो पूर्वाधार, नगर विकासको दिगो आधार। नमस्कार, रेडियो कार्यक्रम हाम्रो रामेछापमा हार्दिक स्वागत छ। म राजन महतारा छेत्री अनि म रिता मगरको पनि स्वागत छ। रेडियो कार्यक्रम हाम्रो रामेछाप नगरपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी रामेछाप नगरपालिकाले गरेका कामहरू, नगरपालिकाको भावी योजना, नगरका गतिविधि, नगरवासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्ने गर्छौं। हाम्रो रामेछाप रेडियो कार्यक्रम रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम रामेछाप जिल्लाका 6वटा रेडियोहरू हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तिनलाल, रेडियो तिफदी, रेडियो झङ्कार र रेडियो एनर्जीमा हरेक हप्ताको आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। रामेछाप नगरपालिकाले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विपद व्यवस्थापन, कृषि तथा पशुपालन, सिपमूलक तालिम, असल शासन, मानवाधिकार लगायतका क्षेत्रमा कार्य गर्दै आएको छ। यसरी हेर्दा विकास निर्माण, समृद्ध समाज, विकसित समाज र आर्थिक रूपले सम्पन्न तथा स्वास्थ्य समाजका कार्यहरू नगरपालिकाले गर्दै आएको छ। आजको कार्यक्रममा हामी रामेछाप नगरपालिकाले सार्वजनिक गरेको 100 दिनको प्रगति विवरण प्रस्तुत गर्नेछौं। तर कार्यक्रमको सुरुवातमा सुनौ रामेछाप नगरपालिकाको यो हप्ताभरिको गतिविधि। श्रीराज महतबाट रामेछाप नगरपालिकाको गतिविधि सुन्नुहोस्। बालमैत्री समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी सरकार भन्ने नाराका साथ रामेछाप नगरपालिकाले 58औं राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। नगरपालिकाले राष्ट्रिय बाल दिवसको अवसरमा एसई 2078मा उत्कृष्ट नतिजा ल्याउने 2 जना विद्यार्थीलाई नगदसहित सम्मान गरेको छ। हिमगङ्गा मावि साङ्गुटारका छात्र सबिन थापा मगरलाई नगद 10,000 र मावि भङ्गेरीका छात्रा प्रीति तामाङलाई नगद 9,000 सहित सम्मान गरिएको हो। यसै गरी मावि स्तरीय हाजिरी जवाफ प्रतियोगितामा कालिका मावि देउराली प्रथम भएको छ। प्रथम हुँदै कालिका मावि देउरालीले नगद 9,000 रुपियाँ पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा द्वितीय हुँदै महारुद्र मावि बोलुङले नगद 6,000 रुपियाँ प्राप्त गरेको छ। प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल जनकल्याण मावि च्यास्कुले नगद 3,000 रुपियाँ प्राप्त गरेको छ। यसै गरी राष्ट्रिय बाल दिवसको अवसरमा भएको एकल नृत्य प्रतियोगितामा गौरीशंकर माविकी छात्रा गुन्जन श्रेष्ठ प्रथम हुनुभएको छ। उहाँले प्रथम हुँदै नगद 5,000 रुपियाँ पुरस्कार प्राप्त गर्नुभयो। प्रतियोगितामा द्वितीय हुँदै जनकल्याण मावि च्यास्कुकी छात्रा शान्त श्रेष्ठले नगद 3,000 रुपियाँ प्राप्त गर्नुभयो। प्रतियोगितामा तृतीय स्थान हासिल गर्दै गंगालाल एकाडेमीकी छात्रा राशि श्रेष्ठले नगद 1,500 प्राप्त गर्नुभयो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री न्यौपाने, उपप्रमुख बालकुमारी कार्की र प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेले विभिन्न प्रतियोगितामा विजयी विद्यार्थीहरूलाई नगद सहित सम्मान पत्र प्रदान गर्नुभएको थियो। रामेछाप जिल्लाको रामेछाप नगरपालिकाले 1 वर्षको अवधिमा 96,42,000 बढी राजस्व सङ्कलन गरेको छ। नगरपालिकाले आर्थिक वर्ष 2078 श्रावणदेखि 2079 असारसम्मको अवधिमा 96,42,974 रुपियाँ राजस्व सङ्कलन गरेको हो। नगरपालिका कार्यालय तथा 9वटै वडा कार्यालयहरूबाट विभिन्न शीर्षकमा उक्त संख्यामा राजस्व सङ्कलन भएको नगरपालिकाका राजस्व शाखा प्रमुख हरिभगत श्रेष्ठले बताउनुभयो। नगरपालिकाले 70,47,176 रुपियाँ राजस्व सङ्कलन गर्दा 9वटा वडाहरूमध्ये सबैभन्दा बढी राजस्व सङ्कलन वडा नम्बर 7ले गरेको छ भने सबैभन्दा कम राजस्व वडा नम्बर 2ले सङ्कलन गरेको छ। वडा नम्बर 7ले 4,51,762 रुपियाँ राजस्व सङ्कलन गर्दा वडा नम्बर 2ले 1,60,420 रुपियाँ राजस्व सङ्कलन गरेको हो। वडा नम्बर 1ले 2,41,951 रुपियाँ राजस्व सङ्कलन गर्दा वडा नम्बर 3ले 3,13,844 रुपियाँ राजस्व सङ्कलन गरेको छ। वडा नम्बर 4ले 3,30,775 रुपियाँ राजस्व सङ्कलन गर्दा वडा नम्बर 5ले 1,82,012 रुपियाँ राजस्व सङ्कलन गरेको छ। वडा नम्बर 6ले 3,27,255 रुपियाँ राजस्व सङ्कलन गर्दा वडा नम्बर 8ले 4,17,029 रुपियाँ राजस्व सङ्कलन गरेको छ। यसै गरी वडा नम्बर 9ले 1,86,050 रुपियाँ राजस्व सङ्कलन गरेको नगरपालिकाले जानकारी दिएको छ। रामेछाप जिल्लाको रामेछाप नगरपालिका मासुमा आत्मनिर्भर बनेको छ।
9वटा वडाहरू रहेको नगरपालिकाको सबै वडाहरूमा पर्याप्त मात्रामा खसी, बोका, कुखुरा, बङ्गुर र राँगा पालन गर्ने कृषकहरू बढीसँगै नगरपालिका मासुमा आत्मनिर्भर बनेको हो। रामेछाप नगरपालिकाको रामेछाप बजारमा हरेक बिहिबार लाग्ने हाटमा धेरै ठाउँहरूबाट खसी, बोका किनमेल गर्नेको भिड लाग्ने गर्छ। रामेछाप नगरपालिकाबाट धेरै संख्यामा राजधानी काठमाडौँ सहितका विभिन्न ठाउँमा खसी, बोका निर्यात हुने गरेको छ। रामेछाप नगरपालिकाको गाउँ गाउँमा गएर खसी, बोका खरिद गर्नेहरूको संख्या पनि उल्लेख्य रहेको रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेले बताउनुभयो। पछिल्लो समय खसी, बोकासँगै व्यावसायिक रूपमा बङ्गुर पाल्ने कृषकहरू पनि बढेका छन्। यहाँको बङ्गुर पनि राजधानी काठमाडौँ सहितका विभिन्न ठाउँमा निर्यात हुने गरेको नगरपालिकाका पशुपक्षी शाखाका प्रमुख काजी शेर्पाले बताउनुभयो। अहिले हरेक गाउँ बस्ती अनि टोलहरूमा व्यावसायिक रूपमा ब्रोइलर, गिरिराज, लेस, लोकल लगायत विभिन्न जातका कुखुरा पालन हुने गरेको छ। व्यावसायिक रूपमा कुखुरा पालन गर्ने कृषकहरू बढेसँगै रामेछाप नगरपालिकाका बजारहरूमा मासु पसल गर्ने व्यापारीहरू पनि बढेका छन्। रामेछाप नगरपालिकाको सहयोगमा विनोद कुमार श्रेष्ठले अट्याचमेन्ट व्हील चेयर पाउनु भएको छ। रामेछाप नगरपालिकाको आर्थिक वर्ष 2078-79बाट स्वीकृत वार्षिक समुदायमा आधारित पुनर्स्थापना सहयोग कार्यक्रम मार्फत श्रेष्ठले अट्याचमेन्ट व्हील चेयर प्राप्त गर्नुभएको हो। सवारी दुर्घटनामा परि स्पाइनल कर्ड इन्जुरी हुनुभएका श्रेष्ठलाई नगरपालिकाले 2,40,560 रुपियाँ लागतमा अट्याचमेन्ट व्हील चेयर खरिद गरेर हस्तान्तरण गरेको हो। विनोद कुमार श्रेष्ठको रामेछाप अपाङ्ग हेल्पलाइन नामक संस्था मार्फत भारतबाट खरिद गरेर ल्याइएको उक्त अट्याचमेन्ट व्हील चेयर रामेछाप जिल्लामै पहिलो पटक भित्रिएको हो। बिजुलीबाट चार्ज गरेर गुडाउन मिल्ने उक्त व्हील चेयरको साँचो रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपाने, उपप्रमुख बालकुमारी कार्की र वडा नम्बर 7 का वडा अध्यक्ष समीर कार्कीले संयुक्त रूपमा हस्तान्तरण गर्नुभयो। अट्याचमेन्ट व्हील चेयर पाएपछि श्रेष्ठले बाहिर दुनियाँमा प्रवेश गराउनका लागि आफूलाई अट्याचमेन्ट व्हील चेयरले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले यस प्रकारको व्हील चेयर खरिद गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने रामेछाप नगरपालिका लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्नुभएको छ। रामेछापको रामेछाप नगरपालिका 7 वीरताका 75 वर्षका डम्बर बहादुर श्रेष्ठले बल्ल नागरिकताको प्रमाणपत्र पाउने भएका छन्। वडा अध्यक्ष समीर कार्कीको पहलमा श्रेष्ठले 75 वर्षको उमेरमा नागरिकता पाउने भएका हुन्। सानैदेखि बेपत्ता श्रेष्ठ 50 वर्षपछि गाउँ फर्किएका हुन्। श्रेष्ठको आफन्त थला परेका वृद्ध दाई नेत्रमान श्रेष्ठ बाहेक गाउँमा अरू कोही छैन। नेत्रमान श्रेष्ठ पनि लामो समयदेखि बिरामी भएर ओछ्यानमै थलिएका छन्। नागरिकताको प्रमाणपत्र लिन जिल्ला प्रशासनमा गएर शनाखत गर्ने आफन्त कोही नहुँदा नागरिकता पाउनबाट वञ्चित रहँदै आएका श्रेष्ठले अन्ततः नागरिकता पाउने भएका हुन्। शुक्रबार जिल्ला प्रशासन कार्यालय रामेछापका नायब सुब्बा रमेश काफले, वडा अध्यक्ष समीर कार्की, वडा सदस्य रामबहादुर हायु लगायतको टोली श्रेष्ठको घरमै गएर नागरिकताको प्रमाणपत्र प्रदान गर्न निजका दाजु नेत्रमान श्रेष्ठबाट शनाखत गरिएको हो। अब एकल पुरुष श्रेष्ठले नागरिकता पाएसँगै उनले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने बाटो खुलेको छ। आइतबार जिल्ला प्रशासन कार्यालयले श्रेष्ठलाई नागरिकताको प्रमाणपत्र प्रदान गर्ने जिल्ला प्रशासन कार्यालय रामेछापका नायब सुब्बा रमेश काफलेले बताउनुभयो। श्रेष्ठले नागरिकताको प्रमाणपत्र पाए लगत्तै सामाजिक सुरक्षा भत्ता प्रदान गर्न प्रक्रिया अगाडि बढाइने वडा अध्यक्ष समीर कार्कीले बताउनुभयो। लामो समयपछि आफ्नो वडाका एक वृद्ध नागरिकले आफ्नो पहलमा नागरिकता पाउँदा निकै खुसी लागेको उहाँको भनाइ छ। आफ्नो बारम्बारको आग्रहलाई जिल्ला प्रशासन कार्यालयले स्वीकार्दै घरमै कर्मचारी पठाएर शनाखत गरिदिएकोमा उहाँले रामेछाप प्रशासनलाई धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्नुभयो। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 8ले वडाका सबै नागरिकको निशुल्क स्वास्थ्य बीमा गर्ने भएको छ। वडामा रहेका सबै घर परिवारको निशुल्क स्वास्थ्य बीमा गर्ने तयारी अन्तिम चरणमा पुगेको वडा अध्यक्ष सन्तोष तामाङले बताउनुभयो। निशुल्क स्वास्थ्य बीमा कार्यक्रम यही असोज महिनाभित्रमा सुरु गर्ने तयारी रहेको वडा अध्यक्ष तामाङले बताउनुभयो।
हरेक परिवारको 5 जनाको स्वास्थ्य बीमा ओडा कार्यालयले गरिदिनेछ। यसै गरी ओडाका गरिब विपन्न नागरिकहरूलाई निशुल्क एम्बुलेन्स सेवा दिँदै आएको बताउँदै उहाँले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक जस्ता विकासका कुराहरूमा देखिने गरी आफूले काम गर्ने बताउनुभयो। यस्तै ओडा नम्बर 7 सुकाजोडले पनि ओडाका सबै नागरिकको निशुल्क स्वास्थ्य बीमा गर्ने बताएको छ। ओडा नम्बर 6 ओख्रेनीले यही महिनादेखि ओडाका सामाजिक सुरक्षा भत्ता पाउन योग्य नागरिकको घर घरमै लगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने तयारी भइरहेको ओडा नम्बर 6 का ओडा अध्यक्ष राजेश तामाङले बताउनुभयो। गतिविधिपछि कार्यक्रममा पुनः स्वागत छ। रामेछाप नगरपालिकाले आफ्नो 100 दिनको प्रगति विवरण सार्वजनिक गरेको छ। स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित भए पश्चात नगर प्रमुख लवश्री नेउपाने र उपप्रमुख बालकुमारी थापा कार्कीले 100 दिनको अवधिमा गरेका उल्लेखनीय कामको प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। गत जेठ 9 गते पदभार ग्रहण गर्नुभएका प्रमुख उपप्रमुखले बिहिबार नगरपालिकाको हलमा आयोजित वार्षिक प्रगति समीक्षा कार्यक्रमको अवसरमा 100 दिनको काम सार्वजनिक गर्नुभएको हो। रामेछाप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगातेको अध्यक्षतामा भएको वार्षिक प्रगति समीक्षा कार्यक्रममा उपप्रमुख बालकुमारी थापा कार्कीले 100 दिनको मुख्य कामहरू प्रस्तुत गर्नुभयो। उक्त कार्यक्रममा नगरपालिकाका सबै शाखाहरूबाट 1 वर्षको अवधिमा भएका कामहरू सम्बन्धित शाखा प्रमुखहरूले प्रस्तुत गरेका थिए। सुनौ उपप्रमुख बालकुमारी थापा कार्कीले प्रस्तुत गर्नुभएको 100 दिनको प्रगति विवरण। रामेछाप नगर कार्यपालिकाको गठन भइसके पश्चात लगभग आज हामी 100 दिनभन्दा केही बढी व्यतीत गरिसकेका छौँ। खास गरिकन यो अहिलेको प्रचलन यो पछिल्लो अवस्थामा 100 कार्यदिनमा के कति उपलब्धि हासिल भयो भन्ने विषयमा आम सञ्चार जगत लगायत समस्त नागरिकहरूलाई सूचना दिने यो हाम्रो प्रचलन यो पछिल्लो अवस्थामा यो बढी प्रयोगमा आएको छ। यसै सन्दर्भमा हुन त यो वास्तवमा यो 100 दिनमा यसले आशातीत आउटपुट, आशातीत नतिजा यो खासै निक्लिने, खासै देखिने समय यो 100 दिनको होइन। तथापि यो प्रचलनको रूपमा अहिले बढी विकास भएर आएको हिसाबले पनि रामेछाप नगरपालिकामा नयाँ नेतृत्व, हाम्रो प्रमुखज्यूको नेतृत्वमा नयाँ कार्यपालिका, नगर कार्यपालिका गठन भइसके पश्चातको यो लगभग 100 दिनभन्दा केही कटिसकेको भए पनि हामीले 100 दिनको अवधिमा रामेछाप नगरले समग्रमा के कति प्रगति हासिल गर्यो, रामेछाप नगरवासीको हितमा रामेछाप नगरले के कस्ता कार्यहरूलाई अगाडि बढायो, यस सन्दर्भमा हामीले हाम्रो सञ्चार जगत लगायत आम नगरवासी समक्ष सूचना दिन, सुसूचित गराउन हामीले आवश्यक ठानेर यो कार्यक्रम आज हामीले राखेका छौँ। रामेछाप नगरपालिकाले 100 दिनमा गरेको प्रमुख उपलब्धिहरूका विषयमा र आजको यो प्रगति समीक्षा बैठकमा हामीलाई हाम्रो यो सादर आमन्त्रणलाई सहर्ष स्वीकार गरेर यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई शब्दहरूद्वारा स्वागत गर्दै यो 100 दिनको कार्य उपलब्धिका विषयमा निवेदन गरिदिनु न। म रामेछाप नगरपालिकाका उपप्रमुख एवं आजका यस कार्यक्रमका हाम्रा विशेष अभिभावकत्व ग्रहण गरिरहनुभएका आदरणीय बालकुमारी कार्की थापाज्यूलाई म सादर आग्रह गर्दछु। रामेछाप नगरपालिकाको वार्षिक प्रगति समीक्षा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, रामेछाप नगरपालिकाका नगर प्रमुखज्यू, विभिन्न ओडाबाट पाल्नुहुने ओडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू तथा विभिन्न शाखाका शाखा प्रमुख तथा अन्य कर्मचारी साथीहरू, आज वार्षिक प्रगति समीक्षा सँगसँगै हामी यो निर्वाचनपछि निर्वाचित भए पश्चात 100 दिनभन्दा पनि अलिक कटिसकेको समय छ, त्यो पनि 100 दिनको चाहिँ हामीले के कसो गऱ्यौँ भनेर प्रगति यहाँ हजुरहरू सामु प्रस्तुत गर्न गइरहेछु। वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह सदस्य निर्वाचनबाट नगर कार्यपालिकाबाट कार्यपालिका गठन भए पश्चात जेठ 19 गतेका दिन कार्यपालिकाको प्रथम बैठक बसेको र सो पश्चात हालसम्म 6वटा बैठकहरू सम्पन्न भएका छन्। ती बैठकबाट रामेछाप नगरपालिकाको विकास निर्माण र सेवा प्रवाहलाई प्रभावकारी बनाउने दिशामा केन्द्रित रही विभिन्न विषयका 29वटा निर्णयहरू पारित भएका छन्। शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पर्यटन र पूर्वाधार समुन्नत र समृद्ध रामेछाप निर्माणको आधार भन्ने नगरको दीर्घकालीन परिकल्पना सहित मिति 2079 साल असार 10 गतेबाट प्रारम्भ भए 2079 साल आषाढ 23 गतेका दिन रामेछाप नगरपालिकाको 11औं नगरसभा सम्पन्न भएको छ। नगरसभाले आर्थिक वर्ष 79-80 का लागि चालुतर्फ 41 करोड 23 लाख 37,800
5 र पुँजीगत तर्फ 36 करोड 82,46,195 गरी कुल रु 87 करोड 78 करोड 5,84,000 बजेट स्वीकृत गरेको छ। नगरलाई समृद्ध बनाउन नगरसभाबाट स्वीकृत गरिएका विभिन्न विषयगत वार्षिक नीति तथा कार्यक्रमहरू नगरसभाबाट आम नगरवासी समक्ष सार्वजनिक गरिएको छ। रामेछाप नगरपालिकाको विकास निर्माण कार्य र सेवा प्रवाहलाई चुस्त दुरुस्त पारदर्शी सहज र सरलीकरण गर्नका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 एवं रामेछाप नगरपालिकाको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 को व्यवस्था बमोजिम लेखा समिति, विधायन समिति, सुशासन समिति, न्यायिक समिति लगायत 8वटा समितिहरू र विभिन्न 5वटा विषय क्षेत्रगत समितिहरू गठन गरी सबै समितिहरूलाई निर्दिष्ट जिम्मेवारीमा क्रियाशील बनाइएको छ। रामेछाप नगरपालिकाले सम्पादन गरेका कार्य वा निर्णयहरू सार्वजनिक जानकारीमा ल्याउन तथा कार्यपालिकाको तर्फबाट जारी गर्नुपर्ने सार्वजनिक महत्त्वका सूचना, वक्तव्य, विज्ञप्ति आदि सार्वजनिक गर्ने लगायतका काममा रामेछाप नगरपालिकाको प्रवक्ता भई काम गर्न वडा नम्बर 7 का वडा अध्यक्ष श्री समीर कार्कीलाई तोकिएको छ। नगर विकास ऐन 2045 बमोजिम नगर योजना कार्यान्वयन गर्नका लागि 12 सदस्यीय रामेछाप नगर विकास समिति गठन भई सो समितिको मिति 79/5/7 को बैठकबाट भएको सिफारिसका आधारमा रामेछाप नगरपालिका वडा नम्बर 8 को रातमाटे भङ्गेरी रामेछाप बजार हुँदै वडा नम्बर 7 को पालेवन टावर डाँडासम्मको जग्गाको नगर योजना र जग्गा एकीकरण कार्यक्रमको सम्भाव्यता अध्ययन गरिदिन र नगरका अन्य सम्भावित स्थानहरूको जग्गा विकास कार्यक्रमको सम्भाव्यता अध्ययन कार्यका लागि नगर विकासको कोष मार्फत प्रक्रिया अघि बढाइएको छ। रामेछाप नगरपालिकालाई 2079 साल चैत्र महिनासम्म बाल मैत्री नगर घोषणा गर्ने नगरपालिकाको प्रतिबद्धता अनुरूप बाल मैत्रीका निर्धारित सूचकहरूको प्रभावकारी कार्यान्वयन गरी बाल मैत्री नगर घोषणा गर्ने कार्यक्रम अन्तर्गत 11औं नगरसभाबाट रु 30 लाख बजेट विनियोजन भएको र तद अनुरूप सो सम्बन्धी काम सुचारू गर्न वडा स्तरीय सहजकर्ता र नगर सहजकर्ता सेवा परामर्शमा लिई काम गर्ने प्रक्रिया अघि बढाइएको छ। नेपाल सरकारले भूमिको समुचित उपयोग तथा सार्वजनिक हित समेतलाई ध्यानमा राखी सबै क्षेत्रमा भू उपयोग कार्यक्रम सञ्चालन गर्न लागेको सन्दर्भमा भू उपयोग ऐन 2076 बमोजिम यस नगरपालिकाका प्रमुखको अध्यक्षतामा मिति 69/5/8 मा स्थानीय भू उपयोग कार्यान्वयन समिति गठन भएको र सो समितिलाई प्रदत्त काम, कर्तव्य र अधिकार बमोजिमका कार्यहरू अघि बढाइएको छ। यसबाट नगर क्षेत्रभित्रको भू बनोट, भूमिको क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा उपयोग र आवश्यकताका आधारमा भूमिलाई विभिन्न 10वटा भू उपयोग क्षेत्रमा वर्गीकरण गरिएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने सन्दर्भमा राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरिएको साथै राष्ट्रिय भूमि आयोग गठन आदेश 2078 बमोजिम भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको पहिचान, लागत सङ्कलन, प्रमाणीकरण तथा नाप नक्सा कार्यमा सहजीकरण गर्न 13 सदस्यीय नगर स्तरीय र सबै वडाहरूमा वडा स्तरीय सहजीकरण समितिहरू गठन भएको छ। सुनकोशी मरिङ डाइभर्सन बहुउद्देश्यीय परियोजनाद्वारा सुनकोशी नदीमा बाँध निर्माण कार्य अघि बढ्न लागेको सन्दर्भमा सुनकोशी नदीको तटीय क्षेत्रमा यस निर्माण कार्य अघि बढ्न लागेको सन्दर्भमा सुनकोशी नदीको तटीय क्षेत्रमा यस नगरपालिकाको प्रशस्त मात्रामा सुक्खाग्रस्त जमिन तथा टारहरू रहेको र ती जमिनहरू आयोजनाको प्रभावित क्षेत्र समेत पर्ने हुँदा उपयुक्त प्रविधि प्रयोग गरी सुक्खाग्रस्त जमिनमा सुनकोशी नदीको पानी उपयोग गर्न सकिने हिसाबले आयोजना सञ्चालन गरिदिन अनुरोध पत्र सहित नगर प्रमुखको नेतृत्वमा सुनकोशी मरिङ डाइभर्सन परियोजना समक्ष डेलिगेसन गएको साथै नगरपालिकाको यस अनुरोधलाई आयोजनाले सकारात्मक ढङ्गले लिएको र स्थलगत सम्भाव्यता अध्ययन कार्य समेत भइसकेको अवस्था छ। नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका सम्बन्धमा सम्पूर्ण माध्यमिक तथा आधारभूत तहका विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सरोकारवालाहरूको सहभागितामा 2 पटक समन्वयात्मक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ।
यस कार्यक्रमबाट नगरको शैक्षिक गुणस्तर सुधारका लागि मद्दत पुग्ने अपेक्षा राखिएको छ। जिल्लाभित्रका स्थानीय तह बीचमा साझा हित र सरोकारका सवालहरूमा सहकार्य र समन्वय गरी पालिका बीचको अन्तर सम्बन्धलाई सुदृढ बनाउने सन्दर्भमा लागत साझेदारीमा कार्य गर्ने गरी मन्थली नगरपालिका र लिखु तामाकोशी गाउँपालिकासँग अन्तर स्थानीय तह समन्वय बैठक आयोजना गरिएको छ। यसबाट दुई पालिका बीच साझा सरोकार राख्ने पर्यटन पूर्वाधार विकास, खानेपानी र सडक आयोजनाहरूमा लागत साझेदारी गरी निर्माण कार्य अगाडि बढाउने सहमति भएको छ। रामेछाप नगरपालिका अन्तर्गत सबै ओडाहरूमा रहेका स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टर सुरु भई 24 घण्टा निःशुल्क प्रस्तुति सेवा सञ्चालन भए तापनि भौगोलिक विकटताका कारण अझै पनि घरमा नै प्रसुति भइरहेको र मातृ तथा शिशु मृत्यु दरमा कमी नआएको हुँदा उक्त मृत्यु दरलाई घटाउन नगरपालिका अन्तर्गत रहेका बर्थिङ सेन्टरसम्म ल्याउन तथा उक्त स्वास्थ्य संस्थाबाट सुविधा सम्पन्न माथिल्लो स्तरको अस्पतालसम्म प्रेषण गर्दा गर्भवती तथा सुत्केरी महिलाहरूका लागि निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने गरी नगर प्रमुखज्यूबाट पद बहाली भएको दिन मिति 2079/2/9 निर्णय भएकोमा हालसम्म 43 जना सुत्केरी महिलाहरूले सो सेवा प्राप्त गरेको अवस्था रहेको छ। यसबाट नगरभित्रका गर्भवती तथा सुत्केरी महिला र शिशुको मृत्युदर घटाउन महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा राखिएको छ। रामेछाप नगरपालिका लगायत रामेछाप तथा छिमेकी जिल्लाका नागरिक समेतलाई सेवा पुर्याउने उद्देश्यले यस नगरपालिकाको सहयोग र सहकार्यमा यस वर्षबाट सुरु गरेको विशेषज्ञ शल्यक्रिया सेवालाई चालु वर्षमा समेत निरन्तरता दिएको छ। यो सेवाबाट हालसम्म जटिल प्रकृतिका 19 जना महिलाहरूलाई निःशुल्क रूपमा सफल ढङ्गबाट शल्यक्रियाद्वारा प्रस्तुति गराएको छ भने 2 जना व्यक्तिहरूको हर्निया र हाइड्रोसिलको शल्यक्रिया गरिएको छ। न्यायिक समितिमा दर्ता हुन आएका 8 थान मुद्दा फर्सेट गरिएको, मेलमिलापकर्ताहरू मार्फत सम्बन्धित विषयमा अभिमुखीकरण गरिएको र न्यायिक समिति गठन पश्चात हालसम्म न्यायिक समितिका 11 वटा बैठकहरू सम्पन्न गरिएको छ। रामेछाप नगर क्षेत्रभित्र विपदबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्दै आफ्नो समुदायको जनजीवन, धन सम्पत्ति तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक कार्यहरू गर्ने प्रतिबद्धता सहितको 10 बुँदे नेपाल विपद व्यवस्थापन घोषणा पत्र मिति 2079 साल भाद्र 19 गते जारी गरिएको छ। 2072 सालको महामारी भूकम्पबाट प्रभावित भएका यस नगर क्षेत्रभित्रका घर परिवारहरूमध्ये लाभग्राही कायम हुन नसकेका भूकम्प प्रभावित व्यक्तिहरूबाट भएको पुनरावेदन गुनासोका सम्बन्धमा मिति 2079 5/17 का दिन सम्बन्धित सरकारवालाहरूको सहभागितामा न्यायिक अन्तर संवाद कार्यक्रम सम्पन्न भएको छ। यसबाट पुनरावेदन गर्ने वास्तविक भूकम्प प्रभावित व्यक्तिहरू लाभग्राही कायम हुने अपेक्षा राखिएको छ। हस्त धन्यवाद। हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्दछु श्रद्धेय उपप्रमुखज्यूप्रति। रामेछाप नगरले नगर कार्यपालिका गठन पश्चातको यो लगभग 100 दिनको अवधिमा भए गरेका समग्र लगभग अब यो छोटो समय मैले अघि पनि निवेदन गरेँ, वास्तवमा धेरै आउटपुट हामीले हासिल गरिसक्ने यो अवधि पनि होइन। लगभग अब यो 100 दिनको अवधिमा हामीले धेरै विकास निर्माणका कार्यहरू सञ्चालन गर्न सक्ने अवस्था पनि रहँदैन। यद्यपि यो सुरुवात हो। यो सुरुवातमा हामीले धेरै सकारात्मक विषयहरू खास गरिकन जनतासँग जोडिएका, प्रत्यक्ष रूपमा जोडिएका विभिन्न सेवा प्रवाहदेखि लिएर विकास निर्माणसँग सम्बन्धित विषयहरूमा रामेछाप नगरपालिकाले यो 100 दिनको पिरियडमा पनि धेरै महत्त्वपूर्ण र सकारात्मक विषयहरूलाई अगाडि बढाएको छ। यिनै विषयहरूलाई चाहिँ अब आगामी दिनमा झन् यी महत्त्वपूर्ण विषयहरूलाई हामीले उठान गर्दै कार्यपालिकाले आवश्यक नीतिहरू तय गर्दै अगाडि बढ्ने नै छ। हामी अब आगामी दिनमा रामेछाप नगरलाई समृद्ध बनाउने, रामेछाप नगरवासीलाई सुखी बनाउने अभियानमा अहिले हामी जुटिरहेका छौँ। यो अभियानमा अगाडि बढ्दै गर्दा अब हामीले हाम्रा आगामी वर्षका कार्यक्रमहरू हामी कसरी लन्च गर्न सक्छौँ, कसरी कार्यान्वयन गर्ने दिशामा हामी जान सक्यौँ भने वास्तवमा साँच्चै हाम्रो रामेछाप नगर सुन्दर बन्न सक्छ भन्ने हामीले सबैले अब चाहिँ मनन गर्न जरुरी पनि छ। सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार
सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नु हुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नु हुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय रामेछाप नगरपालिका। रामेछाप नगरपालिकाको सूचना। रामेछाप नगरपालिकाबाट व्यवसाय इजाजत लिनुभएका सम्पूर्ण सहकारी, टोल विकास संस्था, वित्तीय संस्था, उद्योगी तथा व्यापार व्यवसायीहरूले आफ्नो व्यवसाय इजाजत 2079 साल असोज मसान्तभित्र नवीकरण गर्नुहुन यो सूचना प्रसारण गरिएको छ। उक्त समयभित्र नवीकरण नगराएमा नियमअनुसार जरिवाना लाग्ने बेहोरा पनि जानकारी गराइन्छ। साथै व्यवसाय इजाजत लिन छुट भएका सहकारी, टोल विकास संस्था, वित्तीय संस्था, उद्योगी तथा व्यापार व्यवसायीहरूले व्यवसाय इजाजत लिएर मात्र आफ्नो व्यवसाय सञ्चालन गर्नुहुन समेत जानकारी गराइन्छ। उद्योग विकास शाखा, रामेछाप नगरपालिका, रामेछाप। आदरणीय श्रोता, तपाईँ बेला रेडियो कार्यक्रम हाम्रो रामेछाप सुनिरहनु भएको छ। यो कार्यक्रम रामेछाप नगरपालिकाको समन्वयमा तयार पारिएको हो। तपाईँले यो कार्यक्रम रामेछापका 6वटा रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ। यिनै सामग्रीसँगै अब भने कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? यसलाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला? तपाईको उचित सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन नभुल्नुहोला। जसका लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ रेडियो कार्यक्रम हाम्रो रामेछाप, फोन नम्बर 048 40 0026, इमेल ठेगाना हजुरकोरेडियो@gmail.com वा तपाईले कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेशनहरूको फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै रिता मगरसँगै म राजन महतारा छेत्री पनि बिदा हुन्छौं। नमस्कार।